5 गते बसेको मन्त्रिपरिषदको बैठकले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट प्रस्तावित नेपालको अध्यावधिक नक्सा स्वीकृत गरेको छ। अन्तत सरकारले लिपु लेक कालापानी र लिम्पिया धुरा सहितको नेपालको नक्सा पारित गरेको छ। सोमबारको मन्त्री परिषदले नक्सा पारित गरेको सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले जानकारी दिएका छन्। भूमि व्यवस्था सरकारी तथा गरिबी निवारण मन्त्रालयले तयार पारेको नेपालको नयाँ नक्सालाई बैठकले पारित गरेको नक्साले नेपालको उत्तरी पूर्वी दक्षिणी र पश्चिमी अन्तर्राष्ट्रिय सीमाहरू सहित राजनीतिक र प्रशासनिक प्रबन्ध पनि समेटेको छ र यो नक्सा अब नेपालको सबै किसिमका हाम्रा प्रशासनिक र सबै किसिमका प्रबन्धहरूमा प्रयोग गर्ने गरी सरकारले यसलाई लागू गर्ने गरी अघि बढाएको छ। यसैकै लिम्पिया धुरा लिपुलेक र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न ठोस कूटनीतिक पहल गरिनेछ। राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 2 गते शुक्रबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम वाचनका क्रममा भन्नुभएको थियो। तदनुरूप नै छुटेको भूमि सम्बन्धी समावेश गरी नेपालको नक्सा जारी भएको छ। राष्ट्रपतिले नीति तथा कार्यक्रम मार्फत घोषणा गरेको 4 दिनमै सरकारले लिम्पिया धुरा सहितको नक्सा प्रकाशन गर्ने निर्णय गरेको हो। 1816 को सुगौली सन्धि लिम्पिया धुराबाट आउने नदी काली नदीलाई सीमा नदी मान्दै यो नक्सा तयार पारिएको छ। संघीय संसदका संसदीय समितिहरूले पनि सबै नेपाली विभाग समेटेको नक्सा छाप्न पटक पटक निर्देशन दिएका थिए। सीमा सम्बन्धी समस्या समाधानको लागि सरकारले पहिलो पटक आफ्नो नीति तथा कार्यक्रममा यस्तो योजना समेटेपछि सरकारको कार्यको प्रशंसा भएको छ। केही दिन पहिले मात्रै लिपुलेक क्षेत्रमा भारतले बनाएको सडक उद्घाटन भएपछि सीमा विवादको विषय उत्कर्षमा पुगेको छ। भारतले सडक बनाएसँगै नेपालको परराष्ट्र मन्त्रालयले औपचारिक रूपमै आपत्ति जनाउँदै लिपुलेक कालापानी र लिम्पिया धुरा नेपाली भूमि भएको स्पष्ट पारिसकेको छ। त्यस्तै नेपालमा जारी लकडाउनका बीच पनि भारत विरोधी प्रदर्शनहरू भइरहेका छन्। नयाँ नक्सा अनुसार नेपालको संघीयता अनुसार प्रदेश र स्थानीय तहहरू समेत समेटिएको छ। यो नक्सा बमोजिम नै हाम्रा निशान छापहरू र सरकारी कामकाजमा प्रयोग गरिने नक्सा, पाठ्यपुस्तक र सार्वजनिक प्रयोगमा ल्याइने नक्सा अध्यावधिक हुने बताइएको छ। भारतले गत नोभेम्बरमा आफ्नो नयाँ राजनैतिक नक्सा जारी गर्दा लिम्पिया धुरालाई आफ्नो क्षेत्रमा देखाएको थियो। त्यसको नेपालमा चर्को विरोध मात्र भएन, संसदीय समितिहरूले नेपाली भूभागलाई समेटेर नयाँ नक्सा जारी गर्न सरकारलाई निर्देशन नै दिएको थियो। यसरी चौतर्फी दबाव भएपछि सरकारले लिम्पिया धुरा लिपुलेक र कालापानी क्षेत्र समेटेर नेपालको नयाँ नक्सा लागू गर्ने निर्णय गरेको छ। यस बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।